17. Good morning everyone and welcome back to our channel Solitary Vision. So guys, we are going to do a great walk today. Till now, आजसम्मको हाम्रो best content आज हुनेछ किनकि we are going to join the rally of Sikkim Police. र किन चाहिँ rally हुँदैछ भन्ने चाहिँ हाम्रो सिक्किममा चाहिँ road safety week चलिरहेको छ from 16 April to 23rd April. So guys, हामी एकदम excited मा छ किनकि हाम्रो सिक्किम पुलिस को 125 years पुगेको celebration मा Sikkim Police Rally गरिरहेको छ। रोबाट को जाँदैछ? मी, नोएल एन्ड कुस दुई जना चाहिँ अल्छेहरु चाहिँ आएन। सो गाइस प्लिज डोन्ट कमेन्ट विवेक र सञ्जय कहाँ गयो तिनीहरु चाहिँ सुतिरहेको होला। एन्ड गाइस प्लिज डु वाच दिस अल भिडियो। तपाईहरुले यो थम्बनेलहरु हेरेर याद पाइसक्नु भयो होला कति एक्साइटेडमा छ। सो गाइस स्टे ट्युन। अन्तको हामी तपाईहरुलाई डाइरेक्ट रम्फूमा भेट्ने छ। यो रैली चाहिँ रम्फू देखि पाङथाङ सम्म छ। तबसम्मको राइड र भ्लग हेर्दिनुस् होला। गाइस do support. A few inches later. Guys, signing in Love City again, and here we are at a field where rally is going to organize. So guys, तपाईहरुले यहाँ बाइकहरु यति बेसी देख्न सक्नु भएको छ जो चाहिँ सिक्किम पुलिस बडाउनु छ। The riders are there and there are lots of rider clubs to be involved in this rally. So यो अब सिक्किमको सेफ्टीको लागि सेफ्टी रोडको लागि हो यो पर्पस। र guys, enjoy the view of this and there are lots of riders at backstage. You can go see there, there are lots of super bikes out there, adventure bikes are there and lots of like all kind of bikes over here. So आजको vlog चाहिँ खासै पनि मुनि पक्ला भइरहेको छ। अब यस्तो दामी कन्टेन्ट पाउँदाखेरि के गरौँ के भनौँ भइरहेको छ हैन। सो तपाईहरु सबैलाई राइटमा भेटौँला। One eternity later. खाइमा भिज्यो पसिना गाइस यो चाहिँ हामीलाई भट्टीमा हालेको जस्तो फिल भइरहेछ फिलहाल हैन। हामी कालो कालो कोइला हो यो पछाडीको आगो हो। रम्फू त्यसै पनि यति साह्रो गरम जग्गा हो हैन। मलाई चाहिँ के भन्नु मन छ भने नि जति ज्यादा सेतो सेतो मान्छे आको छ नि यहाँ डर्नु मात्रै आको अरु के एनसी द ओभर बाइक्स ओभर देयर। मैले चाहिँ यस्तो कसम त्यो भिडियोतिर मात्रै देखा आज हाम्रै भिडियोमा पनि छ गाइस। गाइस यो चाहिँ हल्का तुक्स्दियो भने चाहिँ हामीले मिटअप राखेको थियो हैन। सबजना भेट्न आएको ब्याक साइडमा सबैले फोटो खिच्छु भन्दै थियो। दुईजना बडीगार्ड लिएको सपना सबै सपना नै हो कि ब्लग त आज स्टार्ट भएको छैन। रियल वक र एक्साइटमेन्ट बाँकी नै छ गाइस स्टे ट्युन। सो गाइस खुसीको खबर हामीले सब्स्क्राइबर भेट्यो। गाइस सिक्किम पुलिसको रहेछ हैन। मामा भान्जाको हाम्रो रिलेसनशिप Chetri bhai, very good. I'm your subscriber again. Thank you. I really love your videos. We meet another subscriber, guys. I am Dr. Virendra Chetri. म उहाँको सब्स्क्राइबर हो अन्त हामीले चाहिँ सबै उहाँलाई सपोर्ट गर्नुपर्छ। We have to support Sikkimese bloggers है। बाहिरको ब्लगर्स हाम्रो ब्लगर्सलाई चाहिँ अपलिफ्ट गरौँ भनेर मेसेज दिएको छ है। They are really working hard for us. Okay, all the best guys. Thank you. So guys, धेरै खुसी लागिरहेको छ हैन। वी आर मिटिङ मेनी पिपल मेनी चाहिँ हाँस चाहिँ हाम्रो सब्स्क्राइबर भेटेर हो हैन। यस्तो गरममा पनि हाँस त अब खाली त्यस्तैले मात्रै आउँछ। कसैले झुक्देको पनि आउँथ्यो तर हाम्रो मामाहरुसँग हामी बोल्ने छौं। हामी भान्जा हो नि त। यो नेम इज सन्दीप लिम्बू। सन्दीप आयुर्वेद सेवा। तपाईँ के भन्दिनुहोस् न जसले चाहिँ पक्लास्दै राइड गर्छ तिनीहरूलाई वार्निङ हैन। अन्त सेफ्टी राइड गर्नेलाई चाहिँ कसरी सेफ्टी राइड गर्छ त्यो भन्दिनुहोस्। मेरो पनि मेसेज के छ भने हाम्रो एडभाइस के छ भने अब जोही पनि छ बाइक राइडरहरू हैन। बाइक राइडर मात्रै हैन अब गाडी भइसक्योस् सेफ कुदाइ हैन। हेलमेट लगाउनु पर्छ। स्पिड लिमिट अब आफूले याद भइहाल्छ हैन। स्पिड लिमिट अब आफूले याद छ। किनकि लाइफ पनि एउटा बारबार आउँदैन। एल्कोहल खाएर त्यो राइड गर्नु भएन। डोन्ट ड्रिंक एन्ड ड्राइभ है। अलिकति पेशेन्स लिएर अलिकति टाइम लिएर राइड गर्नु। सो गाइस वी आर भ्लग गर्दै बिचमा हामीले एकजना मान्छे भेट्यो हैन। त्यो देखेपछि तपाईहरु पनि छक्कै पर्नुहुन्छ। न नेता दे चिटिकेनो। सो गाइस हावारी लहर बस हुन्छ नि। हावा टाइमको तपाईको कस्तो छ? ठिकै छ। म बिमार छु डाइरा भइराको थियो नरमा जिस्केको भोकै छु। आज कस्तो लाग्छ? आजको इभेन्ट आगे कसम भनेको एक्साइटमेन्ट छु पक्लास्दै भइराको छु हैन। अलिकति युट्युबको कन्टेन्टको लागि पनि होला हो। तपाईँ भेट्यो खुसी लाग्यो हैन। के भन्नु कस्तो लाग्यो?
घटे चाहिँ यता चाहिँ हो यता मोटायो फेरि अब सबैजना म त्यही भन्छु राइड सेफ है अब सबैजना ग्रुपमा हिँड्दा पनि सेफ्टी राइड गर्नुहोस् यताउता ट्राफिक रुल्स एन्ड रेगुलेसनहरू फलो गर्नुहोस् हो सबैजना राइड धेरै छ यता केही ज्यादा भन्नु पर्दैन हो तपाईँले के भन्नुहुन्छ हाम्रो लाइक अब सिक्किम पुलिसले यति दामी गरिरहेको छ होइन This is the first time ever happening in Sikkim. जहाँ चाहिँ सिक्किम पुलिस डिपार्टमेन्टले लाइक यत्रो ठुलो बाइक र्याली गरिरहेको छ मोटरसाइकल र्याली होइन इनफ्याक्ट यहाँ चाहिँ खालि केटाहरू मात्रै छैन यो पालि चाहिँ देयर आर वुमेन्स अल्सो आइ एम सुपर डुपर ह्याप्पी एन्ड आइ एम सो यु नो यसले यति बेसी इम्प्याक्ट दिइरहेको छ यहाँनिर होइन एभ्रीबडी आर लुकिङ एट अस होइन सो यो चाहिँ लाइक हुन्छ नि एकदम मेरो लागि चाहिँ गर्वको कुरा हो द्याट यु नो देयर आर मोर लेडी राइडर्स है हामीले किन चाहिँ गरेको भन्दाखेरि चाहिँ लाइक यु वान्ट टु लाइक यु नो सेन्ड म्यासेज indicating like you know safety rights and also rules and regulations जो आजकल धेरै जनाले तोड्ने गर्छ है so त्यही हो safe ride हैन and please follow rules and regulations and you can see the huge crowd here it's so huge and I'm also looking pretty thank you so much so आज content दामी छ we meet Iksama we meet GTK Noob and we meet our subscriber also we are really happy तँलाई के भन्नु छ के भन्नु अब खुसीको सीमा छैन तर आज चाहिँ सीमा पनि त्यति साह्रो खुसी छैन अब तँलाई के भन्नु छ सोचेको थिएन मैले त कसम गाइस पसिना चुम्मेश्वरी हुन्छ नि पसिना चुम्मेछ र पनि एक्साइटमेन्ट हेर्नु हाम्रो सपोर्ट चाहिँ आर डुइङ फर यु हैन हामीले यति गरिरहेछ तपाईहरुलाई सपोर्ट गरिदिनुस् A few inches later. ब्लेसिङ राम्रो छ घाम लाग्दा भिटामिन डी बडीमा आउँछ होला आफ्नो आफ्नो राम्रो गियर्स लाउनुस् हेड गियर लाउनुस् गगल्स लाउनुस् बडीलाई प्रोटेक्ट गर्नु इन्जॉय द राइड ऑल द बेस्ट सबैलाई हामी पुलिसको लागि 3 चेयर्स गर्छौं जति पब्लिक छ तपाईहरु पनि पार्टिसिपेट गर्दिनुस् सिक्किम पुलिसले आयोजन गर्दैछ आजको इभेन्टमा हामी चाहिँ 3 चेयर्स फर सिक्किम पुलिस गर्छौं हिपे पुरेको कारबाही गर्नु 3 चेयर्स फर सिक्किम पुलिस थ्यांक यू एन्ड गॉड ब्लेस यहाँबाट चाहिँ हाम्रो राइड सुरु भयो हैन र अब सबै राइडर्सहरु निक्लिँदैछ हामी पनि निक्लिँदैछ र बीचबीचको मोटो भ्लग वी विल गिभ यु हैन अन्त सबैजना हामी पाङथाङमा भेट हुन्छ नोइली सोभा यहाँ खुसबाट बाइक लिनु गएको छ सो गाइस लेट्स स्टार्ट आवर भ्लग फ्रम हियर ओहो म्यामफुली एक्सिडेन्ट भयो क्या नरमाइलो भनिदिनु चाहिँ चित भएको जस्तो छ तर होइन आफू सम्हालेर हिँड्यो भने त्यस्तो नहुनु पर्ने थियो केही छैन यस्तो ठुल्ठुलो रेलीमा सानसानो कुरा त हुँदै गर्छ किसी ने कहा बडी बडी शेर में छोटी छोटी बात होती रहती है केही छैन गाइस होइन तिमीहरू जस्ट इन्जोय द ब्लग अरे यो दादा सेट भनेको त केही छैन अथाभाइ छ सानोतिनो छ ओके guys can see over here यहाँसम्मको राइड कस्तो भयो तेरो म अफ गर्नु यहाँसम्मको तेरो राइड कस्तो भयो बहुत दामी भयो एक्साइटेड इन्जोय गरे दिस इज कल लाइफ गाइज हैन यही नै हो इन्जोय गर्नुपर्ने दिस इज मोमेन्ट दिस इज कल लाइफ तँलाई कस्तो भयो मान्छेले भन्छ नि के हो फ्यान्टास्टिक कोकोलास्टिक एन्ड दिस इज स्प्रलास्टिक भयो त्यो राइड चाहिँ हामी रम्फूबाट अहिले हामी यहाँ के भयो है टोरेङ है
टोरेङ 32 नम्बर So guys, हामी भर्खर 32 नम्बर आइपुग्यो अझै राइडर्सहरु गइरहनु भएको छ अल आर आइआरबी सिक्किम पुलिस एन्ड अल सो हामी बेसी टाइम लिँदैन तपाईहरुले सिधै पाङथाङमा भेट्छ है सो यस वी आर इन्जॉयिङ दिस राइड डु सब्स्क्राइब द सोलिटेड भिजन कता दा यता यो सँगै हो ए ल ल ल ल A few moments later. हामी भर्खरै पाङथाङ आइपुग्यो हैन पाङथाङ ग्राउन्डमा छ अहिले यहाँ सबै बाइकहरु एसेम्बल भइराको छ र वी इन्जॉय अ लट हुन्छ नि अब गान्तोकको रोडमा चाहिँ फ्रीली कुदाएको आज यो माग कसम भन्नेको होला कि नभए चामको बिचबिच कुदाउनु आज फ्रीली कुदाउनु गान्तोकमा ओभर मजा आयो फिल इट थियो आज चाहिँ ओभर मजा आयो रम्फूदेखिको पाङथाङसम्म चाहिँ इट वाज टोटली असम हैन अन्त बाइकर्स अब थरीको अब अफ रोडिङदेखि लिएर चाहिँ एकदम क्लासिक सम्म छ हैन दामी बाइक्सहरु छ अब यत्रो बेसी अब फाल्टो सोच भएको मान्छेहरु चाहिँ सबैजना अहिले एसेम्बल हुनु भएको छ हैन अब यही हो कम्युनिटी बिल्डअप हुनु नै अब एउटा सोच हैन सोसाइटीले एक्सेप्ट गर्नुपर्छ यो कुरा सो डु सपोर्ट द बाइकर्स एन्ड डु सपोर्ट द युट्युबर्स मोटो ब्लगर्स एन्ड एभ्रीवन अब मजा आयो हामी सबैलाई हैन यसरी अब सिक्किम पुलिसले अब राइडर्सको लागि एउटा रेस्पेक्टफुल हो यसरी अर्गनाइज गर्नु हैन र्याली किनकि अब सबैजना राम्रो पिसफुल वेमा आयो हैन साथै अब अरु बेला चाहिँ हामीले हैन बाइक गाडी कुदाउँदाखेरि पाइलटलाई हामीले जग्गा दिनु पर्थ्यो पाइलट गाडीलाई जा त राजु पाइलटले त हामीलाई अगाडि जाऊ राजु पाइलटले त हामीलाई अगाडि जाऊ पाइलटले त हामीलाई अगाडि जाऊ भन्यो पाइलटले त आज हामीलाई जाऊ भने अगाडि आज त हामीले त पाइलटलाई ओभरटेक पनि गर्यो तर त्यो चाहिँ एउटा प्रपोजमा हो हामीले त्यो रुल ब्रेक चाहिँ गरेको हैन हैन जस आज चाहिँ त्यो गर्नै पर्ने थियो हेर फर्दर के हुन्छ we will keep you updating stay tuned for the further videos guys please enjoy the view of Pangthang तिर्खा लाग्यो नि माया यसो मेटो नालीको पानीले दुईटा जस्तो बाइक ठोक्यो है साइलेन्सर झरेर एउटा बाइक एउटा हो त्यस्तै लाग्यो त्यो मान्छे चाहिँ टिप्नु पो छ चाहिँ तातो दुई पनि खाले अब ह्यान्डसम होम हामी पनि हैन हल्का त्यस बिग्रिहाल्यो केटाहरुको अनुहारमा मुस्कान सबै अहिले चाहिँ आयो थुङ्गाले लडाई केटा तिमीलाई रिग्रेट भयो होला अहिले प्लास्टिक खोल्नुपर्छ साथी नताल्यौँ न भोकमा सो गाइस हामीले रिफ्रेसमेन्टमा वी आर ह्याभिङ सम एनर्जी ड्रिङ्क एन्ड प्याक लन्च छ हैन सो थ्याङ्क यू सिक्किम पुलिस फर अफरिङ सच लन्च हैन हामी बिहानदेखि भोकै भ्लग गरिरहेको छ सो थ्याङ्क यू सो मच अन्तको म्यानेजमेन्ट ओभरै राम्रो लाग्यो अन्त थ्याङ्क यू फर गिभिङ अ सच अपर्च्युनिटी टु एटेन्ड दिस र्याली एन्ड लेट्स इट अब हामी खानी Signing in love with you again guys. Thank you for watching our vlog till here. We are going to end our vlog in here at Tashi Viewpoint र हामी तीनजना चाहिँ अब हल्का हैन आएको बेला किन चाहिँ त्यही मात्रै बसौँ भनेर चाहिँ यसो घुम्न आएको हामी तीनजना कहिले यसरी गान्तोक त यसो घुमेको पनि छैन हैन सो देयर आर द बॉयज हैन सो यस इट वाज रियली अ टायर्ड डे राइड वाज ट्रुली असम एन्ड थ्याङ्क फर द लन्च द्याट एकदम दामी लन्च पायो हामीले हैन त्यसको बादमा सिधै वी केम टु हियर सो बेसी कुरा केही नगरौँ Thanks to Sikkim Police that they organized such a good and great manner of ride. हैन म्यानेजमेन्ट ओभर दामी थियो र हाम्रो सिक्किम पुलिसको 125 इयर्स पुगेको एकदम धेरै बधाई पनि छ हाम्रो सिक्किमलाई प्लस सिक्किम पुलिसलाई पनि र थ्याङ्क यू फर सपोर्टिङ अस सपोर्टिङ अल द राइडर्स फर गिभिङ अस सच अ ह्युज रेस्पेक्ट एन्ड गाइस के भन्नु छ टुडे वाज असम अलिक जोडले बोल्न आजको दिन एकदम राम्रो भयो
सो गाइस यति भन्दै आजको यो भिडियो हामी यही समाप्त गर्नेछौँ स्टे ट्युन फर द अपकमिङ भिडियो So do like, share and subscribe their channel, and their channel name is Solitary Visions. Yay!